यो आध्यात्मिक विषयमा लेखिएको कविता हो। कविताको शीर्षक छ बोधी। सुन्दर स्निग्ध आँखाले हेर्ने, यथार्थलाई स्वस्थितिमा सामना गर्ने, न दुःखको भारी छ न त सुखको नै, आफूभित्र शान्ति बाहिर शान्ति छर्ने। यो मैले विपස්සना गर्दाखेरि लेखेको कविता हो। निकाली देश राग प्रेम र करुणा भर्ने, शिक्षा छ त्यस्तो समतामा बसी प्रेम गर्ने, निस्वार्थ भावले अघि सर, करुण चित्तले सेवा गर, जहाँ प्रकट हुन्छ प्रज्ञा शान्ति प्रेम त्यही आउँछ, उडी पन्छी बादलमाथि स्वतन्त्रताको गीत गाउँछ, जहाँ रहँदैनन् कुनै जिज्ञासा न त रहन्छन् कुनै इच्छा अनि आशा, छैन कपट कुनै उसको मनमा, गर्न सक्छौ आँखा चिम्ली विश्वास, आँखा चिम्ली हेर त्यही संसारको सार भेटिन्छ, बिस्तारै म मेरोको सब अहङ्कार मेटिन्छ, तपस्वी भई पखाली सब मनको मैलो, उगार्नु छ हरदम चेतना भई आनन्दको दैलो, उगार्नु छ हरदम चेतना भई आनन्दको दैलो, जो आउँछ बोधीको शरणमा ऊ आनन्दले भरिन्छ, अरूले तार्ने होइन स्वतन्त्र भई आफै बैतरनी तरिन्छ, अरूले तार्ने होइन स्वतन्त्र भई आफै बैतरनी तरिन्छ, भड्किएका छन् मानिसहरू अँध्यारोमा जति ती, भड्किएका छन् मानिसहरू अँध्यारोमा जति ती, पाउने छन् उज्यालो तिनले ज्ञानको अमृत पी, भित्र जे छ बाहिर त्यही प्रकट हुने हो, भित्र जे छ बाहिर त्यही प्रकट हुने हो, संसारमा बाँची संसारमै हाँसी त्यो ईश्वरलाई छुने हो, संसारमा बाँची संसारमै हाँसी त्यो ईश्वरलाई छुने हो। थ्याङ्क यू।